नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एकताको लागि अध्यक्ष ओलीले आत्मलोचना गर्नुपर्ने एमाले नेपाल पक्षको जोड। सदस्यता नवीकरण र सांगठनिक जिम्मेवारी रोक्न आग्रह। भूमि आयोग खारेज र दार्चुला घटनाबारे राष्ट्रिय सभा सदस्यद्वारा सरकारको ध्यानाकर्षण। छिटो मन्त्री परिषद विस्तार गर्न आग्रह। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन नचाहने बैंक तथा वित्तीय संस्था बाध्य नपार्न सर्वोच्चको आदेश। कोषको लक्ष्यमाथि नै प्रश्न। अफगानिस्तानका सञ्चार तथा सूचना केन्द्रका प्रमुख मिन पालको गोली हानी हत्याको जिम्मा तालिबानले लियो। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम र भारतको राष्ट्रिय टिमले आगामी भदौमा 2 मैत्रीपूर्ण खेल खेल्ने एन्फाद्वारा जानकारी। अब पूरा समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले आत्मालोचना गर्नुपर्नेमा जोड दिएका छन्। माधव नेपाल पक्षीय केन्द्रीय कमिटिको आज बसेको बैठकले कार्यदलले एकताका लागि पहल गरिरहेको अवस्थामा ओली पक्षले अचानक गरेको सदस्यता नवीकरण र सांगठनिक जिम्मेवारी फेरबदलले एकतामा असर पार्ने भन्दै त्यसलाई रोक्न पनि आग्रह गरेको छ। बैठकको निर्णय सुनाउँदै नेता रघुजी पन्तले 10 बुँदे प्रस्तावलाई आधार बनाएर थप निर्णय गर्ने अधिकार स्थायी कमिटिलाई दिइएको बताउनु भएको छ। कुराकानी र वार्ता चलिरहेको अवस्थामा एकपक्षीय ढङ्गले सदस्यता नवीकरण, अधिवेशन, पुनर्गठन र सम्मेलन गर्ने जस्ता काम अघि बढाउनु एकतालाई भाँजो हाल्ने काम हुन जान्छ। त्यसैले तत्काल सदस्यता नवीकरण लगायतका सबै सङ्गठनात्मक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गर्दछ। हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अघि बढ्न आवश्यक छ। यस सम्बन्धमा थप निर्णयहरू गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिइएको छ। उहाँले 10 बुँदे प्रस्तावले एकताका लागि वातावरण बनाइरहेको अवस्थामा दुवै पक्षबाट एकता विरोधी गतिविधि नगर्न आग्रह समेत गरिएको जानकारी गराउनुभयो। प्रकारका टिप्पणी गर्ने र लान्छना लगाउने काम उचित र मर्यादित होइन। यसप्रति यो बैठक दुःख व्यक्त गर्दछ। यस्तो लान्छना लगाउने काम कतैबाट हुनु हुँदैन। त्यसैले विचार व्यक्त गर्दा सम्पूर्ण पार्टी पंक्ति संयमित, जिम्मेवार र संवेदनशील हुनु आवश्यक छ। यो बैठक यसप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछ। बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले ओलीले आफूलाई जतिसुकै गाली गरे पनि आफूले एकताका लागि हरसम्भव प्रयास गर्ने बताउनु भएको छ। सत्तारूढ दलको कार्यदलले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रम समेटिएको प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा आज बिहान सत्तापक्षका शीर्ष नेताहरूलाई कार्यदलले प्रतिवेदन बुझाएको हो। कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूलाई सरकार सञ्चालन सम्बन्धी कार्यविधि, न्यूनतम साझा कार्यक्रम र मन्त्रीहरूको आचार संहिताको मस्यौदा बुझाएको हो। कार्यदलले सरकारका साझा कार्यक्रम, प्रशासनिक सुधारका लागि अघिल्लो सरकारले गरेका नियुक्ति खारेजीका विषय प्रतिवेदनमा समेटिएको छ। त्यस्तै संहिता कार्यान्वयनका लागि अत्यावश्यक कानून निर्माणको पाटो, अर्थतन्त्रको सुधार, भू राजनीतिक सम्बन्ध सुधार, मन्त्री परिषद विस्तार, सरकार सञ्चालनका लागि उच्च स्तरीय संयन्त्र गठन र आगामी चुनावसम्म अहिलेको गठबन्धन कायम राख्ने लगायतका विषय पनि प्रतिवेदनमा राखिएका छन्। कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरेर गठबन्धनले यसलाई अनुमोदन गरेसँगै कार्यान्वयनमा ल्याउने बताइएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का संयोजक रहेको 7 सदस्यीय कार्यदलले 2 साता लगाएर गठबन्धन सरकारले गर्नुपर्ने कामहरूको प्राथमिकता निर्धारण गरेर प्रतिवेदन तयार पारेको हो। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाएपछि केही दिनभित्र सरकारले पूर्णता पाउने बताइएको छ। कार्यदलमा कांग्रेसका डाक्टर मेनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, जसपाका महेन्द्र यादव र राजेन्द्र श्रेष्ठ सदस्य रहनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारले छुट्टै अनुगमन इकाइ बनाउन लागेको जानकारी पनि दिनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उहाँले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउन लागेको जानकारी पनि गराउनुभयो। राज्य मन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारले मन्त्रालयमा छुट्टै अनुगमन इकाइ बनाउन लागेको समेत जानकारी दिनुभयो। उहाँले सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनु पर्ने आवश्यकता औल्याउँदै त्यसतर्फ सहयोग गर्न आग्रह पनि गर्नुभयो। 21 दिनभित्र चाहिँ तुरुन्तै सिनेट बोलाउने, सिनेट बोलाइसकेपछि एउटा त्यहाँबाट कमिटी बनाएर छानबिन गरेर त्यो छानबिन गरेर के कारबाही गर्नुपर्छ, कोलाई कारबाही गर्नुपर्छ त्यो विषयमा चाहिँ एउटा सिनेट बोलाउन चाहिँ निर्देशन दिइसकेको, सरकारले निर्देशन दिइसकेको पनि मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारबाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले आन्दोलन गरेर प्रतिष्ठानलाई बन्द गराउने कर्मचारीमाथि कडा कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भ्रष्टहरूले स्वास्थ्य सेवा दिने संस्थाहरूमा जरो गाडेर बस्दा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उमेशजीलाई र हाम्रो हिमालजीलाई राम्ररी सुरेशजीलाई राम्ररी थाहा छ होला। हामीले एउटा के गरेका थियौँ भने यो यत्तिकै 100 सिट गरिदिने, 150-300 को सिटको लागि चाहिँ पूर्वाधार बनाएको छ, ल्याब बनाएको छ, होइन जनशक्ति बनाएको छ। 100 सिट भने गोविन्द केसीजी सुत्दिनु भयो अनि बुढाले किन सुत्नु भयो थाहा भएन, अन्तको कुरा देखेर होला। त्यहाँ पूर्वाधार भएको ठाउँमा अब पढाउनै नपाइने गरेपछि हाम्रो विद्यार्थी बाहिर गयो कि गएन। पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिइएको असीमित अधिकार तत्काल कटौती गर्न सरकारलाई सचेत गराउनुभयो। उपकुलपतिका दुईटा समस्याहरू छन्। यो वास्तवमा चाहिँ तपाईँ एउटा कुरा एकदम राम्रो कुरा के उठेको छ भन्दाखेरि चाहिँ त्यो भिसीलाई यति धेरै अवशिष्ट अधिकार दिइएको छ। त्यो रेक्टरको पनि रेक्टरको रोल छैन, त्यसभित्रपट्टि अरू पनि छैन। एउटा भिसीलाई त्यति अवशिष्ट अधिकार इन्डिपेन्डेन्ट संस्थामा त्यो कलेक्टिभ प्रक्रिया नै भएन त्यो कोणबाट हेर्दाखेरि। बैठकमा समितिका सदस्यहरूले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए। शुक्रबारको राष्ट्रिय सभा बैठक मन्त्री परिषद विस्तार हुन नसकेको देखि भूमि आयोग खारेज र दार्चुला घटना लगायतका विषयमा छलफल भएको छ। दार्चुला घटनामा सरकारले छानबिन समिति गठन गरेर टार्न खोजेको आरोप समेत लगाएका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रकाश पन्थले लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा माग गर्नुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा पन्थले लुम्बिनी प्रदेश सांसद विमला कुमारी खत्रीलाई मुख्यमन्त्री निवासमा बन्धक बनाएको विषयलाई लिएर विरोध गर्नुभएको हो। लुम्बिनी प्रदेशले उच्च स्तरीय संसदीय समिति बनाएर उक्त घटनाको छानबिन गर्नुपर्ने उहाँको भनाइ थियो। फेरि महिला जनप्रतिनिधि सांसदलाई अपहरण शैलीमा कब्जा गर्ने, थुन्ने, बन्धक बनाउने जस्तो यो गुण्डागर्दी शैलीको चाहिँ म खेद प्रकट गर्दछु। कस्तो संस्कृति र अभ्यास गरिँदैछ, हामी कहाँ पुग्न खोजेको हो। अलिकति राजनैतिक नैतिकता बाँकी छ भने पनि मुख्यमन्त्रीले तुरुन्तै राजीनामा गर्नुहोस्, नैतिकता छ भने तुरुन्तै राजीनामा गर्नुहोस्, होइन भने चाहिँ फेरि तपाईँको पनि बार्दलीकै यात्रा सुरु हुनेछ। यस्तै नेकपा एमालेकी राष्ट्रिय सभाकी सांसद कोमल ओलीले दार्चुला घटनाबारे शेरबहादुर देउबा नेतृत्वको सरकारले भारत सरकारसँग कुरा गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुला घटनामा सरकारले छानबिन समिति गठन गरेर टार्न खोजेको उहाँको आरोप छ। नेपाली जनताको अपमान हुँदा तुइन काटेर एउटा युवालाई मारिदा एक शब्द नबोल्ने, समिति बनाएर टार्ने, यही हो बीपीका अनुयायीहरूको चरित्र। यो बीपी कोइरालाको अपमान हो, बीपीले बनाएको पार्टीको अपमान हो, नेपाली कांग्रेसका कार्यकर्ता माथिको अपमान हो, बीपीले बनाएको पार्टी कांग्रेसलाई विश्वास गर्ने नेपाली जनताको अपमान हो।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले भूमि आयोगको नियमावली नबनी जग्गाको वर्गीकरण नभई सुकुम्बासीका नाममा जग्गा दिने प्रपञ्च खारेज भएको बताउनुभयो। वास्तविक सुकुम्बासीलाई मात्रै जग्गा दिनुपर्नेमा उहाँको जोड छ। यो लछैतहरू भर्ती गर्ने, सार्वजनिक भर्ती जग्गा खत्तम पारिदिने, गौतरण पनि सिद्ध्याइदिने, अनि नापी अमिन भन्दै सहजकर्ता इत्यादि भन्दै पैसाको दुरुपयोग हुनुभयो। त्यसकारणले यो सरकारलाई म अहिलेको सरकारलाई भन्न चाहन्छु, छिटो भन्दा छिटो गरिब वास्तविक किसानलाई, वास्तविक सुकुम्बासीलाई, वास्तविक अव्यवस्थितहरूलाई, वास्तविक गरिबहरूलाई जग्गा वितरण गरियोस्। कोभिड संक्रमित व्यक्तिले गरेको कोभिड बिमाको भुक्तानी अझै नपाएको भन्दै जसपा सांसद पर्मिला कुमारीले सरकारको ध्यानाकर्षण गराउनुभयो। बिमा गर्ने सरकारको नीति अन्तर्गत हजारौं नागरिकले गरेको बिमाको भुक्तानी आजसम्म पनि नभएको हुँदा बिमितहरूलाई अभिलम्ब भुक्तानी दियोस्। यस्तै बैठकमा कोभिड खोपको व्यवस्थापन गर्न ईपीएस परीक्षा पास गरेका युवा जनशक्तिको सरकारले समन्वय गर्नुपर्ने लगायतका विषय पनि उठान भएका छन्। कमला हमाल, काठमाडौँ। राष्ट्रिय सभा सदस्यहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले कोरिया जान रोकिएका नेपाली कामदारहरूदेखि जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको ध्यानाकर्षण गराएका हुन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासीले वैदेशिक रोजगारीका लागि कोरिया जान लागेका कामदारहरू दुई देश बीचमा भएका समस्याहरूका कारण कोरिया जान नपाएको भन्दै उनीहरूलाई कोरिया जाने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। कोरिया जानका लागि तयार भएर बसेको ठूलो जनसमुदाय अहिले पनि यत्तिकै बसिरहेको छ। उहाँहरूले जानका लागि सबै प्रक्रियाहरू पूरा गर्नुभयो, तर यताबाट पठाउने र उताबाट रिसिभ गर्ने दुई देशको बीचमा केही समस्याहरू भएको कारणले उहाँहरू अड्किरहनु भएको छ। उहाँहरूको व्यवस्था गरियोस् भन्ने पनि म माग गर्न चाहन्छु। बैठकमा राष्ट्रिय सभा सदस्य परशुराम मेघी गुरुङले विकास निर्माणका काममा ढिलासुस्ती र अनियमितता हुने गरेको भन्दै छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताउनु भएको छ। समयमै आयोजना सम्पन्न नहुने र समय थप्दै जाँदा आर्थिक व्यवहार पनि बढ्दै गएको उहाँले उल्लेख गर्नुभयो। हरेक विकास निर्माणका आयोजनाहरूलाई समय थप्दै गइन्छ, बजेट थप्दै गइन्छ। त्यो बजेट दुई चार सानो कुरा मात्रै होइन, अरबौं अरब थप्नुपर्ने हुन्छ, करोडौं थप्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ, मेलम्चीको चाहिँ तपाईँको कथा पनि हामीलाई थाहा छ। त्यस्तै गरेर चाहिँ हामीलाई यस्ता थुप्रै कथाहरू थाहा छन् कि वास्तवमा चाहिँ योजना चाहिँ समयमा सम्पन्न नहुने र बजेट चाहिँ त्यो डबलभन्दा बढी खर्च हुँदै जाने। राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले सरकारले स्वास्थ्य संस्थाहरूको गुणस्तर बढाउनु पर्ने बताउनुभयो। तिनै कमजोर संरचनाहरूलाई सुदृढीकरण गर्ने र क्षमता अभिवृद्धि गर्ने र सरकारी स्वास्थ्य संस्थाहरूको गुणस्तर बढाई जनताको विश्वसनीयता बढाउने, जसले गर्दा नेपालीहरूको आउट अफ पकेट खर्च घटोस्। यसो हुन सके स्वास्थ्य सही बाटोमा हिँडेको मान्न सकिन्छ। अहिले कुल बजेटको 7% भन्दा माथि बजेट छ, तर यसको कार्यान्वयनमा ठूलो चुनौती छ। अर्का सदस्य डाक्टर विमला राई पौड्यालले संक्रमणकालीन न्यायलाई छिट्टै टुङ्ग्याउन माग गर्नुभयो। जबसम्म संक्रमणकालीन न्यायको मुद्दा टुङ्गिँदैन तबसम्म शान्ति प्रक्रिया हाम्रो टुङ्गिएको मानिँदैन र हामीले विश्व सामु गौरव गर्ने ठाउँ पनि छैन। त्यसले गर्दा यदि कानुनमा कमी छ भने कानुन संशोधन गर्न लिएर आउनुहोस्, हामी कानुन संशोधन गरौँ, बसेर कानुनमा संशोधन गरेर यो कुरालाई टुङ्ग्याउँ। अर्को चुनावमा जानुभन्दा अगाडि संक्रमणकालीन न्यायको मुद्दा टुङ्गियोस् भनेर मैले सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पौड्यालले बृहत शान्ति सम्झौतापछि द्वन्द्वरत पक्ष नै पटक पटक सरकार सञ्चालनमा पुगेको भए पनि यस विषयलाई टुङ्गोमा पुर्याउन नसकेको भन्दै राजनीतिक दलले चाहेमा तुरुन्तै गर्न सकिने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार।
सभामुख अग्नि प्रसाद सापकोटाले सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनको निर्माण कार्य छिट्टो सम्पन्न गर्न सम्बन्धित आयोजनालाई आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले शुक्रबार दिउँसो अवलोकन भ्रमण गरेपछि आयोजना पदाधिकारीहरूलाई तोकिएको समयभन्दा अगाडि नै सो भवनको निर्माण कार्य सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कोरोनाका कारण प्रतिकूल स्थिति रहेको उल्लेख गर्दै उहाँले भवन निर्माणका लागि आवश्यक सामग्रीको जोहो गर्ने काममा गम्भीर ढङ्गले लाग्न पनि निर्माण कम्पनी टुन्डी सेक जोइन्ट भेन्चरको ध्यानाकर्षण गराउनुभयो। सभामुख सापकोटाले राष्ट्रकै सबैभन्दा गौरवपूर्ण आयोजना भएकाले यो भवनको निर्माण कार्य समयमै सम्पन्न गर्ने ऐतिहासिक जिम्मेवारी पूरा हुने विश्वास समेत व्यक्त गर्नुभयो। तरिकाहरू नयाँ उपायहरू खोजी गर्नेतिर लाग्नुपर्छ। त्यो अहिले हाम्रो दिमागमा नभएको नि, त्यो हामीले त्यो खोज गर्नु थाल्यौँ भने त्यो हुन्छ। राष्ट्रकै सबैभन्दा गौरवपूर्ण आयोजना हो। यो आयोजनालाई समयमा सम्पन्न गर्ने चाहिँ हाम्रो ऐतिहासिक जिम्मेदारी हो भनेर सबैले एक स्पिरिटका साथ काम गर्ने हो भने हामी समयभन्दा अगाडि नै गर्न सक्छौँ। संघीय संसद सचिवालयले सो भवनको निर्माण कार्य समयमै सम्पन्न गर्न समन्वय गर्नका लागि आवश्यक व्यवस्था मिलाउने पनि जनाएको छ। 20 महिना अघिबाट निर्माण सुरु गरिएको सो आयोजनाको लागत करिब 5 अर्ब 67 करोड 61 हजार अनुमान गरिएको छ। 3.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढाइएको भवनको निर्माण कार्य सोचे अनुसार अघि बढ्न नसकेको आयोजनाको भनाइ छ। सो भवन 173 रोपनी 8 आना क्षेत्रमा बन्दैछ। यस क्षेत्रमा 8वटा ब्लकहरू निर्माण हुनेछन्। संघीय संसद भवन परिसरभित्र 400 सिट क्षमताको प्रतिनिधि सभा, 100 सिट क्षमताको राष्ट्रिय सभा, पुस्तकालय, संग्रहालय, चमिना गृह सहितको व्यवस्था हुनेछ। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा ब्याङ्क मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको पूर्व अर्थमन्त्रीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका डाक्टर भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैंक मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा आवश्यकता उल्याउनुभयो। सबैतिर भन्दा मुनाफा ब्याङ्किङ क्षेत्रले कमाएको छ। अरू देश सबै क्षेत्रमा घाटामा छ। ब्याङ्कहरूको मुनाफा त बढी छ त, कहिले घाटा परेको छैन भने केले त्यस्तो भएको छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या। त्यसो भएको हुनाले सरलीकृत ढङ्गले यसमा ठिक छ, अलिअलि क्रमशः गरौँ भन्ने कुराले हामीले कहीँ पुर्याउनु, कहीँ गम्भीर रोग छ त्यसको पहिचान गरेर चाहिँ हस्तक्षेप गरौँ भन्ने मेरो चाहिँ आग्रह त्यहाँ हो। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पार्नुभयो। उहाँले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि राष्ट्र बैंकको ध्यानाकर्षण गराउनुभयो। अनावश्यक खर्च कटौती गर्नु पर्यो। त्यहाँनिर यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पर्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हौ। यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न राष्ट्र बैंकलाई आग्रह गर्नुभयो। या शैक्षिक प्रमाणपत्र राखेर या अरू कुनै विधि विभिन्न टुल्सहरू छन्, अन्तर्राष्ट्रिय अनुभवहरू, त्यो खालको कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले समितिले निर्देश गर्दा गर्ने कुरो सायद त्यो होला कि अहिले पनि जतिसुकै हामीले कोसिस गरे पनि जो अलि सम्पन्न मान्छे छ, जोसँग अलिकति पुर्ख्यौली सम्पत्ति छ, त्यो मान्छेले नै कर्जा पाउने अवस्था छ।
यसले कस्तो भइरहेछ भने उद्यमशीलता विकास भइरहेको छैन। बैठकमा समितिका सदस्यहरूले बैंकहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने पनि जोड दिएका छन्। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा बाध्यकारी नियम लागू नगर्न सर्वोच्चको अन्तरिम आदेशपछि सामाजिक सुरक्षा योजनाले लिएको लक्ष्यमाथि प्रश्न उब्जिएको छ। लोकप्रिय हुने अपेक्षाका साथ अघि सारिएको योजनामा बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीले विरोध गरेपछि कोषको कार्यक्रमले पूर्णता पाउनेमा आशंका उब्जिएको छ। सर्वोच्च अदालतले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन नचाहने बैंकहरूलाई सूचीकृत गराउने प्रक्रिया यथास्थितिमा कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि कोषले लिएको लक्ष्यमा बाधा पुगेको छ। सामाजिक सुरक्षा कोषमा आबद्धताको अनिवार्य नीतिले खाइपाई आएको तलब सुविधा समेत घट्ने गरी विभेदकारी नीति लिएको भन्दै जेठ 16मा 22वटा वाणिज्य बैंकका कर्मचारी र सम्बद्ध संगठनहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। यता सामाजिक सुरक्षा कोषले भने उद्देश्य अनुसार कर्मचारीको हितमा भएको योजनालाई केही निहित स्वार्थ बोकेका कर्मचारीका कारण नबुझे झै गरी विफल बनाउन लागि परेको प्रति चिन्ता व्यक्त गरेको छ। सामाजिक सुरक्षा कार्यक्रम नबुझ्नु भएको त कसरी भन्ने त उहाँहरूले बुझ्नु भएको छ र सामाजिक सुरक्षा कार्यक्रम भनेको यसको महत्त्वपूर्ण विषयवस्तु नै के हो भने मान्छेको जीवनमा आइपर्ने आर्थिक असहजताहरूलाई न्यूनीकरण गर्ने र हरेक आर्थिक असहजताका बेलामा पनि नियमित आम्दानीको ग्यारेन्टी गर्ने कार्यक्रम हो। घटाउने खालको दुष्प्रयास गर्नुभयो भने त कानुनी उपचारको बाटो पनि छ। त्यस हिसाबले खाइपाएको सुविधा घट्ने गरी त सामाजिक सुरक्षा कोषमा आउनुहोस् भनेकै छैन। नघट्ने कुराको ग्यारेन्टी कानुनले गरेको छ। यो अनर्गल प्रचार र हल्ला मात्रै। श्रम ऐन 2074 अनुसार सामाजिक सुरक्षा योजना बैंक तथा वित्तीय संस्थामा अनिवार्य लागू गर्ने कार्यविधि रहेको छ। विरोधका बीच पनि केही बैंक तथा वित्तीय संस्थाहरूले भने कोषका योजना भरपर्दो र उपयुक्त रहेको भन्दै आबद्ध भएका छन्। हाल दैनिक 3 देखि 400 श्रमिक आबद्ध भइरहेका छन्। 2 पटक भन्दा बढी संशोधन भइसकेको कोषको बुँदा थप छलफलमा परिमार्जन गर्न तयार रहेको अवस्थामा सर्वोच्चमा कर्मचारीहरू ढोका ढकढक्याउन जानु खेदजनक भएको कोषको भनाइ छ। सञ्चय कोष बापत जम्मा गरेको पैसा र उपदान बापत जम्मा गरेको पैसा पनि उहाँले चाहेको बेला निकाल्न पाउनुहुन्न। उहाँले जागिर छोडेपछि नै निकाल्ने हो। जागिर हुँदै गर्दा निकाल्न पाउने परिकल्पना गरेकै होइन। त श्रम ऐनकै व्यवस्थालाई अझ हेर्ने हो भने त यदि ल उहाँ सामाजिक सुरक्षामा आउनु भएन, नआउन चाहनुहुन्छ, सञ्चय कोष र उपदान बापतको पैसा जम्मा गर्ने ठाउँ कहाँ हो त? श्रमिकको पारिश्रमिकबाट 11% र रोजगारदाता कम्पनीले 20% गरी सामाजिक सुरक्षा कोषमा कुल 31% रकम जम्मा हुने योजनाको व्यवस्था छ। मुलुकमा 139वटा बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्, जसमध्ये हाल 70 को हाराहारीले सामाजिक सुरक्षा योजनामा आबद्ध हुन प्रक्रियामा छन् भने 40 संस्थाहरू आबद्ध भइसकेका छन्। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। नेकपा एमाले भित्रका विभिन्न जनवर्गीय संगठनका गतिविधि भिन्दा भिन्दै शैलीमा चलिरहेका छन्। यस्तैमा माधव नेपाल पक्ष युवा संघले पिपुल्स भलेन्टियर गठनको तयारी गरेको छ। पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईहरूले केही कुरा जिज्ञासा राख्न चाहनुहुन्छ भने संगठनका अध्यक्ष कमरेड नरेश शाही। युवा संघको कार्यालय परिसरमा टाउकोमा सुरक्षा हेलमेट जस्तो लगाएका व्यक्तिहरू भएको यो दृश्य देख्दा अचम्म लाग्न सक्छ। तर यो शनिबार गरिने सरसफाई कार्यक्रमका लागि गरिएको बन्दोबस्ती हो। युवा संघ नेपालले शुक्रबार पत्रकार सम्मेलन गरी गत बिहीबार बसेको आफ्नो पदाधिकारीको विस्तारित बैठकको निर्णय सुनाउँदै प्रत्येक महिनाको 2 शनिबार 2 घण्टा स्वयंसेवकीय कार्य गर्ने निर्णयको जानकारी गराएको छ। जसअनुसार शनिबार टिचिङ अस्पतालबाट यो कार्यको सुरुवात गरिने भएको छ। युवाहरूलाई समाजप्रतिको दायित्व, कर्तव्यबोध गराउने तथा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यले महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने मूल नाराका साथ भन्ने स्वयंसेवीकै अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै युवा संघले आगामी भाद्र मसान्तसम्ममा सबै तहमा पिपुल्स भोलिन्टियर गठन गर्दै समाजमा रहेका विसङ्गतिका विरुद्ध भोलिन्टियर परिचालन गर्ने तयारी गरेको छ। आगामी भदौ 19 गतेसम्ममा सबै प्रदेशको बैठक आयोजना गरी भदौ 20 र 21 गते केन्द्रीय सचिवालयको बैठक आह्वान गर्ने युवा संघले जानकारी दिएको छ।
2078 साल श्रावण मसान्तभित्र सबै प्रदेश भाद्र 10 गतेभित्र प्रदेशहरूको भाद्र 10 गतेभित्र सबै जिल्ला र भाद्र मसान्तभित्र सबै स्थानीय तहसम्म पिपल्स भोलिन्टियर गठन गरिसक्ने हामीले निर्णय गरेका छौँ। 2 नम्बर प्रदेशको हामीले भेला राखेका छौँ। 15 भाद्र 3 र 4 गते 1 नम्बर प्रदेश, भाद्र 9 र 10 गते बागमती प्रदेश, भाद्र 11 र 12 गते गण्डकी प्रदेश, भाद्र 15 र 16 गते लुम्बिनी प्रदेश, भाद्र 17 र 18 गते कर्णाली प्रदेश र भाद्र 19 गते सुदूरपश्चिमको हामीले भेला एवं बैठक आयोजना गर्ने निर्णय गरेका छौँ। युवा सङ्घ नेपालले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्दै वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सहजीकरण गर्नका लागि समेत आग्रह गरेको छ। आगामी अन्तर्राष्ट्रिय युवा दिवस भव्य रूपमा मनाउने र युवाहरूको समस्याका बारेमा अध्ययन गरेर समाधानका लागि मागका रूपमा सरकारलाई ज्ञापन पत्र बुझाउने तयारीमा समेत युवा सङ्घ जुटेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत सूचना प्रविधि समिति गठन भएको छ। चेम्बर कार्य समिति सदस्य रत्नतारा तुलाधरको सभापतित्वमा सूचना प्रविधि समिति गठन भएको हो। समितिका सल्लाहकारहरूमा विनोद ढकाल र दिपेश प्रधान तथा सदस्यहरूमा प्रदीप लामिछाने, अकबर हुसेन, सञ्जीव कुमार श्रेष्ठ, सन्तोष राज भण्डारी, मोना न्याचो, दिपेश हाडा, राजन कर्माचार्य, हेमन्त बराल र नवीन जोशी मनोनित हुनुभएको छ। अध्यक्ष मल्लले चेम्बर प्रवर्धनका लागि सूचना प्रविधि क्षेत्रसँग आबद्ध सबै निकाय लाग्नुपर्ने र मनोनित सदस्यको अनुभवले चेम्बरको सूचना प्रविधिको क्षेत्रमा गरिने प्रयासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने विश्वास लिएको बताउनुभयो। प्रभु बैंकले ग्राहकको सुविधालाई मध्यनजर गर्दै मेसिनबाटै नगद जम्मा गर्ने सुविधा ल्याएको छ। क्यास रिसाइकल मेसिन CRMबाट आफूले चाहेको बैंक खातामा रकम जम्मा गर्न सकिने सुविधा शुक्रबारबाट औपचारिक रूपमा सञ्चालनमा बैंकले ल्याएको हो। मेसिनबाट बैंक खातामा रकम जम्मा गर्न सकिने सेवा हालका लागि बैंकको बबरमहल स्थित प्रधान कार्यालयबाट प्रवाह भएको छ। यो सेवालाई क्रमशः देशका अन्य स्थानमा विस्तार गर्दै लैजाने बैंकको योजना रहेको छ। मेसिनबाट बैंक खातामा रकम जम्मा गर्दा ग्राहकले नगद जम्मा गर्ने मेसिनमा गई आफूले रकम जम्मा गर्न चाहेको बैंक खाता नम्बर टाइप गर्न साथै उक्त मेसिनमा रकम जम्मा हुने र चाहेको रकम राखिसकेपछि तत्कालै उल्लेखित खातामा रकम जम्मा भई सोको रिसिप्ट अथवा भाउचर प्रिन्ट हुनेछ। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज रक्सौलको मितेरी पुलको मर्मत हुने भएको छ। भारतीय सरकार मातहतको पथ निर्माण विभागले 106 मिटर लम्बाइको आधा भाग अर्थात् 53 मिटर कालोपत्रे गरी मर्मत गरिदिने भएको हो। वीरगञ्ज रक्सौल नाकाको सौन्दर्य बढाउने अभियानमा सहभागीहरूले चासो देखाएपछि उक्त पुलको मर्मत हुने कार्य अघि बढेको हो। बिहीबार वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको सक्रियतामा भारतीय पक्षसँग रक्सौल कस्टम भन्दा उत्तरमा रहेको भारतीय दूतावासमा सरकारवालाहरू बीच छलफल भई उक्त सडक कालोपत्र गर्ने सहमति बनेको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार आगामी भदौमा नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने जनाएको हो। दुवै मैत्रीपूर्ण खेल नेपालमा हुने पनि एन्फाले जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ 17 र 20 मा हुनेछ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारत बीच मैत्रीपूर्ण खेल हुन लागेको हो। साफ च्याम्पियनसिप आगामी अक्टोबरमा हुनेछ, तर आयोजक राष्ट्र तय भएको छैन।
साफ आयोजनाका लागि नेपाल र मालदिप्सले प्रस्ताव पेश गरिसकेको छ। प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बङ्गलादेशले कोभिड-19 का कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नेपाल र मालदिप्सले आयोजनाको दाबी प्रस्तुत गरेको हो। नेपालले यसअघि 2 पटक साफ च्याम्पियनसिपको आयोजना गरिसकेको छ। नेपालले सन् 1997 र 2013 मा साफ च्याम्पियनसिपको आयोजना गरेको थियो। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय केन्द्रीय सदस्यहरूले पार्टी एकताको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गर्नुपर्नेमा जोड़ दिएका छन्। माधव नेपाल पक्षीय केन्द्रीय कमिटी बैठकले कार्यदलले एकताका लागि पहल गरिरहेको अवस्थामा ओली पक्षले अचानक गरेको सदस्यता नवीकरण र सांगठनिक जिम्मेवारी फेरबदलले एकतामा असर पार्ने भन्दै त्यसलाई रोक्न पनि आग्रह गरेको छ। सत्तारूढ दलको कार्यदलले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रम समेटिएको प्रतिवेदन बुझाएको छ। कार्यदलले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूलाई सरकार सञ्चालन सम्बन्धी कार्यविधि, न्यूनतम साझा कार्यक्रम र मन्त्रीहरूको आचार संहिताको मस्यौदा बुझाएको छ। कोरोना विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन नपाएका 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले साउन 25 गतेदेखि दोस्रो मात्रा पाउने भएका छन्। दोस्रो डोजको प्रतीक्षामा रहेका 65 वर्ष माथिका करिब 13,38,000 ज्येष्ठ नागरिकले साउन 25 गतेबाट खोप लगाउन पाउने सरकारले जनाएको छ। अफगानिस्तानको सञ्चार तथा सूचना केन्द्रका निर्देशक दावा खान मेनाफालको हत्या भएको छ। तालिबान बन्दुकधारीहरूले निर्देशक मेनाफालको हत्या गरेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघले शुक्रबार आगामी भदौमा नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने जनाएको हो। नेपालको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ 17 र 20 गते हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।